छ भने तिमी छौ, छैन त त्यो कल्पना हो। भएको एक पहर, बाँचेको एक क्षण, त्यही मात्र यथार्थ हो। रङ्गरूप, पोसाक, एक आधार सम्पत्ति त केही होइन, परोपकार मात्र तिम्रो मेरो, अर्कै छैन, केही छैन। मात्र तिमी तिम्रो हौ, मात्र तिमी तिम्रो हौ। धेरै अन्तरालपछि आज हजुरहरू समक्ष फेरि पनि कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ यथार्थ। सम्झना मात्रले के हुन्छ र? अभावको खटपटमा पनि सँगै हिँड्न पर्यो, एक्लै हजारौँ यात्रा गरेर के हुन्छ र? आवश्यकका सबै खाल्टो पुर्ने मन चित्त तिम्रो मेरो दुरुस्तै हुन पर्यो। आवश्यकका सबै खाल्टो पुर्ने मन चित्र तिम्रो मेरो दुरुस्तै हुन पर्यो। बलेसीको छेउमा परालको गुन्द्री तिम्रो आनन्दको निन्द्रा मैले साँचेर राखिदिएको, म बाहेक तिमी एक्लै भएको बेला त्यो निन्द्राहरूले तिमीलाई शून्यताको महसुस नदिने आत्मिकताको भर हुन पर्यो। किनकि सम्बन्ध भनेकै सम्झौताको चढाई जस्तो, त्यहाँ कोही बिरानो हुँदैन अनि नमिल्दो पनि हुँदैन। त्यहाँ त खुसी र पीडा एकनाश साटिरहने चर्खा चल्छ, भावनाको रेसामा बाटिएर सधैँ। त्यहाँ त खुसी र पीडा एकनाश साटिरहने चर्खा चल्छ, भावनाको रेसामा बाटिएर सधैँ। के छ र तिम्रो मर्पति साइनो बाहेक जिन्दगी त भेट्नु र छुटिनु मोटर गाडीमा जस्तो। कतिसम्म छ यो यात्रा तिम्रो मेरो, त्यतिसम्म छ जीवनको कहानी एक फेरको तिम्रो मेरो। तिमीलाई बुढेसकालभरि टेवा दिने मेरो जीवनको रेखाहरूले निश्चय गर्छ। यदि त विश्वाससम्मलाई तिम्रो प्रतिज्ञाले हार्न दिँदैन पक्कै पनि, त्यो अन्तिम भिडन्तसम्म पक्कै पनि। जहाँ तिम्रो आश्रयले भविष्यको सञ्चय प्रमाणित हुन्छ, म त्यही बेर ढुक्क पर्छु। भन्न सकिनँ समय कति हो तिम्रो अनि कति हो मेरो। जबसम्म चलिरहन्छ त्यति मात्र हो समय र समस्याहरू तिमी र मेरो। भन्न सकिनँ समय कति हो तिम्रो अनि कति हो मेरो। जबसम्म चलिरहन्छ त्यति मात्र हो समय र समस्या तिम्रो र मेरो, तिम्रो र मेरो। धन्यवाद।